नमस्कार, यमजियत समाचारमा स्वागत छ। म ज्ञानु श्रेष्ठ। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। केही व्यक्तिको स्वार्थका कारण पार्टी फुटेको एमाले अध्यक्ष ओलीको भनाई, आफूहरू हिँडेको बाटो गलत नभएको दावी। दार्चुलामा भारतीय पक्षले तुइन फुस्काउँदा एकजना बेपत्ता, बेपत्ता बनेको परिवारलाई 10 लाख दिने सरकारको निर्णय। काबुल विस्फोटमा 13 अमेरिकी सेना सहित 103 को मृत्यु। अमेरिकी सेनामाथि अफगानिस्तानमा 2011 यताकै ठुलो आक्रमण। उत्तर कोरियाद्वारा जापानी समुद्रमा 2 क्षेपास्त्र परीक्षण। जापान र दक्षिण कोरियाद्वारा क्षेपास्त्र परीक्षणको निन्दा। र एनबिए क्लब लिग महिलातर्फ न्यू डायमन्ड र नेपाल पुलिस फाइनलमा। लिगको अन्तिम खेलमा न्यू डायमन्डद्वारा एपिएफ 3-1 सेटमा पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही व्यक्तिको स्वार्थका कारण पार्टी फुटेको बताएका छन्। बिहिबार बसेको एमाले केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले केही व्यक्तिको स्वार्थ र अहङ्कारका कारण पार्टी फुटेको बताएका हुन्। आन्दोलन हाँक्ने अभिभारा, काँधको जिम्मेवारी र जनताका सामु गरिएका प्रतिबद्धताहरू भुलेर पार्टी फुटाइएको उनको भनाइ छ। एमालेलाई केन्द्र, प्रदेश, जिल्लादेखि स्थानीय तहसम्म कमजोर पार्न लागिएको उनको भनाइ छ। अध्यक्ष ओलीले आफूहरू हिँडेको बाटो गलत नभएको पनि उल्लेख गरे। भारतीय सुरक्षा बल एसएसबीले तुइन फुस्काउँदा महाकाली नदीमा बेपत्ता भएका दार्चुलाको जयसिंह धामीको परिवारलाई सरकारले आर्थिक सहायता स्वरूप 10 लाख राहत दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले धामीको परिवारलाई आर्थिक सहायता स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेका सरकारका प्रवक्ता ज्ञानबहादुर कार्कीले जानकारी दिए। धामी तुइनबाट खसेर बेपत्ता भएको घटनाको सत्य तथ्य पत्ता लगाउन गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले हालसम्म प्रतिवेदन सार्वजनिक गरेको छैन। पटक पटक म्याद थप हुँदा समेत समितिले प्रतिवेदन बुझाउन नसकेको हो। एमटिएच समाचारमा अब पालो विश्रामको। Would you like to become a RSA, VJ and TV anchors? Visual editor, sound editor or camera person? Or you would like to develop your personality and groom yourself? Come to us. We are Media Training House and Entertainment. विश्रामपछि एमटिएच समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर भएको बम विस्फोटमा परेर कम्तीमा 103 जनाको ज्यान गएको छ। बिहिबार त्यहाँका आक्रमणकारीहरूले विमानस्थल छिर्ने मूलद्वारको बाहिरपट्टि विस्फोट गराएका थिए। काबुल तालिबानीहरूले कब्जामा लिएपछि आफ्नो देश फर्किनका लागि विमानस्थलमा जम्मा भएका हजारौँको भिडलाई लक्षित गरेर उनीहरूले विस्फोट गराएका थिए। सो आक्रमणमा परेर मृत्यु भएकाहरूमध्ये 13 जना अमेरिकी सेना रहेका छन्। अफगानिस्तानमा रहेको अमेरिकी सैन्य समूहका प्रमुख कमान्डरले आफ्ना 13 सेनाको पनि मृत्यु भएको पुष्टि गरेका छन्। उनले सो आक्रमणमा मारिएका 13 अमेरिकी सैन्य सेवाका सदस्य रहेको बताए। उक्त आक्रमणमा परि बिहिबार रातिसम्म कम्तीमा पनि 103 जनाको ज्यान गएको छ। त्यसमा परेर करिब 100 जना घाइते भएका छन्। घाइते हुनेमा अरू 18 जना अमेरिकी सेना पनि रहेका छन्। अब खेल समाचार। न्यू डायमन्ड स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब 5 आरबिबिएनभिए राष्ट्रिय महिला तथा पुरुष क्लब लिगको भलिबल च्याम्पियनसिपको महिलातर्फ फाइनलमा पुगेका छन्। बुधबार भएको लिग चरणको अन्तिम चरणमा विजयी भएपछि पुलिस र डायमन्डले उपाधि भिडन्त पक्का गरेका हुन्। लिगको अन्तिम खेलमा न्यू डायमन्ड विभागीय टोली एपिएफलाई 3-1 सेटमा पराजित गरेको हो। 6 टोली सहभागी लिगमा न्यू डायमन्ड 13 अङ्क जोड्दै शीर्ष स्थानमा रहँदा पुलिस 11 अङ्क जोड्दै लिगमा दोस्रो भएको हो। फाइनल खेल बिहिबार हुनेछ। एमटिएच समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। केही व्यक्तिको स्वार्थका कारण पार्टी फुटेको एमाले अध्यक्ष ओलीको भनाइ, आफूहरू हिँडेको बाटो गलत नभएको दावी। दार्चुलामा भारतीय पक्षले तुइन फुस्काउँदा एकजना बेपत्ता, बेपत्ता बनेको परिवारलाई 10 लाख दिने सरकारको निर्णय। काबुल विस्फोटमा 13 अमेरिकी सेना सहित 103 को मृत्यु। अमेरिकी सेनामाथि अफगानिस्तानमा 2011 यताकै ठुलो आक्रमण।
उत्तर कोरिया द्वारा जापानी समुद्र में दुई क्षेपास्त्र परीक्षण, जापान र दक्षिण कोरिया द्वारा क्षेपास्त्र परीक्षण को निंदा र एनबीए क्लब लीग महिला तर्फ न्यू डायमंड र नेपाल पुलिस फाइनल में लीग को अंतिम खेल न्यू डायमंड द्वारा एपीएफ 3-1 को सेट में पराजित। हवस् त अहिलेका लागि एमटीएस समाचार यति नै। राति 8 बजे एमटीएस समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटीएस च्यानल। नमस्कार।